हेलो एभ्रिवान फेरि हाम्रो अर्को ट्रिप सुरु भइसकेको छ हाम्रो 3 जनाको ग्रुप छौं यता हाम्रो नयाँ साथी हेलो सबैजनालाई नमस्ते यता चाहिँ पहिलेदेखि देखेको अनुहार है कता जाँदैछौ रे भन्दै मोरङ वेटल्यान्ड्स के छ त्यहाँ कंगारू डिटेल्समा ल लेक छ लगाइ जाऊ त्यतै भेटौँला फाइनली गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ अब यहाँ हामी क्लोज लुक हेर्छौँ है यहाँ हाम्रो ग्याङ जाउँ हाम्रो एक्सपेक्टेसन चाहिँ खतरा थियो तर ल्यायो जङ्गलमा तर ठ्याक्क नेपालको लोकेसनहरू जस्तो रहेछ हाम्रो चाहिँ एक ड्रोन टेस्ट भइसक्यो यहाँ अझै त्यही अवस्था उडाउन आउँदैन यार अझै पनि सिक्दैछौँ कुन पार्क हो बर्दिया नेसनल पार्क अहिले बाघ उफ्रेर आउँछ भित्रबाट कसले मार्नु मजा आयो भने हाम्रो खैरे दाजुहरू कालो जादु गर्दै रहेछ यता उला कंगारहरू त्यहाँ उता पारी उता पारी हिँड्दै कंगारू त पारी कंगारू त पारी छ उता पारी
सो गाइस आजलाई सायद यति नै होला है। अब हाम्रो यहाँ ग्याङ मेम्बरहरूको भ्यू लिउँ। कस्तो लाग्यो त रूपक? कडा भाइ कङ्गार कडा थियो भाइ। हो तिमीलाई कस्तो कङ्गारुले चाहिँ झन्डै एट्याक गर्नलाई हेरिरहेको थियो। अनि त्यो लेक चाहिँ राम्रो थियो, अरू चाहिँ खासै राम्रो लेक होइन त, रमाइलै छ यस्तो नेचर लभरहरूको लागि चाहिँ। ड्रोनको कहानी सुनाऊ। आज नि धन्न पानीमा खसेन होइन? कति इन्चले? 1 सेकेन्डले बचे, झन्डै कङ्गारुले काचेको चाहिँ गरेन। मेन भनेको मेरो एक्सपिरियन्स भन्दा नि रिटर्न होम भन्ने फिचरले चाहिँ खतरा भिडियो खिच्दियो। त्यो चाहिँ अब वान अफ द के भन्ने बेस्ट बटे